आमा आर्मी दाई किन हो यस्तो? ए आमा टक्क लक्की बाँच्न लेखेको, तपाईँहरूसँग यसरी कुरा गर्न लेखेको। सो सबैजनालाई नमस्ते है। आइयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी दुईजना दाजुभाइ पनि सन्चै राम्रै प्याकिङ सक्यो है। 7 बज्यो 6 बजी हिँड्ने भनेको, 7 बज्न थालिसक्यो सभा छ भएछ। यसमा चाहिँ लुगाहरू मात्र चाहिँ अरू चाहिँ केही पनि हाल्दैन। लुगाहरू 1-2 दिनको ट्रिप हुन्छ, अब 1000-1500 किलोमिटरको ट्रिप हुन्छ है। त पता थाहा पाउनुहुन्छ। सस्पेन्स खेलाउन अलिअलि है त, ठिक छ? यस तनको प्याड स्याड लगाएको छु है। हाइवे जाँदाखेरि भाइले पुरै गियर अप गरेर हिँडेको छौँ है सबजना। आइस वेदर बहाल छ आजको, ल काठमाडौँमा त शीतल छ। ल पेट्रोल चाहिँ हाल्नुपर्छ है नि त। ल राइट सेफ, ल अगाडि आएछ नि त्यहाँ। जय शम्भु, मेरो फेरि त्यो ब्याट्रीको प्रब्लम भइरहेको, एक किक हानेपछि मात्र अन हुन्छ क्या। डिबी गिलर राखेको छु है। आनन्द जाने राइट सेफ है त। ल लेट्स गो। जय शम्भु। यस बिहान बिहान है दुईजना दाजुभाइ ब्याग स्याग प्याक गरेर बवाल पारामा हिँडिरहेको छौँ। अब त्यस्तै हो, हामी जानुपर्ने चाहिँ स्वर्गद्वारी हो। स्वर्गद्वारी मात्र होइन, हामी जान्छौँ रुकुम, रोल्पा सबतिर है। 3-4 दिनको ट्रिप हुन्छ। त्यही हो, गुगल आन्टीको अनुसार चाहिँ त्यस्तै टोटल 1000 किलोमिटरको अप एन्ड डाउन हुन्छ मजाले। हाम्रो वे पनि सिम्पल छ, नारायणघाट बुटोल होइन भालुबाङ हुँदै हामी पहिला जान्छौँ प्युठान, प्युठान सिउठान घुम्छौँ अनि जान्छौँ हामी रुकुम रोल्पा है। त गाइस भर्खर सनसेट भयो, सनसेट पो भनिरहेको छु, कोमामा हो क्या म अझै, निन्द्राले छोड्यो हामी जस्तो। पहिला सुरु चाहिँ पेट्रोल फुल हालिदिन्छौँ है, अनि त्यसपछि अरू भनेर थाहा भइहाल्नुहुन्छ। पेट्रोल हाल्दै थानकोटमा 7-5 कन्टिन्यू हालिदियो, 7 लिटर गयो मेरोमा। फुल 16 छ, 2100। यस नागडुङ्गा है, हामीले उता नपाएर यताबाट हालेको हो क्या। बाइकलाई चाहिँ पर्दैन हो सोल्टी पोल्टीहरू। ल यस्तै छ, बाई बाई काठमाडौँ। हेस नागडुङ्गा छोड्दा बित्तिकै फिलिङ चाहिँ अर्कै हुन्छ है गाइज सर। ल दसैँमा केटाहरू घर जाँदै होला नि सही, हल्का ट्राफिक त रहेछ नि त यार सोल्टी पोल्टी। काठमाडौँ लहान राज विराज, फर्स्ट डेस्टिनेसन भनेको बुटोलको हो। 250 किलोमिटर छ है त गुगल आन्टीको अनुसार, 9 घन्टा देखाइरहनु भएको थियो। आनन्दले जान्छौँ फर्स्ट टार्गेट बुटोल। आनन्दले नागडुङ्गा कट्न चाहिँ कहिले नपाइने भयो, मुहामा हान्दी जस्तो। हात त खाली रहेछ यार यो ठाउँमा, जहिले जाम पर्थ्यो क्या कसो मनाएको आइज। हो यो नि त बिहान बिहानको राइड, बिहान बिहानको मजा अनि भ्यू। ए आमा नेपाल अति राम्रो छ यार है, बिचरा विदेशमा बस्नु के गरे सोल्टी पोल्टी यस्तो। केटाहरू अहिले अपरेटिङ सुरु गर्न थाल्छु कि, दामी दामी मजा। बाटो बनाइदेऊ बा, बाटो डेन्जर के यस्तो। मुगलिन 40 पोखरा 133 धादिङ 18 धादिङ चाहिँ यता जान्छ जुम्बाको गाउँ पनि धादिङ चाहिँ यहाँ जान्छ मलेको आउनु थालेको आइज नन आइरहेछ यार 70 किलोमिटर जति नन चट्ट मलेकोमा चियासा खान्छौँ होइन
अनि जान्छौँ। यस्तो मजाले आयो कि गाइस, बिहानै बिहानमा हाँस्दै खेल्दै कति चाँडै मल्ने भयो थाहै भएन। सही रमाइलो भयो, त्यस्तै धेरै चाहिँ स्पिड कुदाएन होइन, अनि 70-80 एभरेजमा राखेर आएर स्पिडोमिटर छ नि त सोल्टी बोल्टी होइन। यस एज यु क्यान सी गाइस, मलेखु वेदर दामी छ, टक्क आइरहेछौँ। मलेखुको माछा मिठो भन्छन् सबैले भन्थे, हाम्रो गोर्खाली दाईको पसलमा गएर माछा खाएर जानु पऱ्यो। खै त हाम्रो गोर्खाली दाईको पसल हो यहाँनिर, हाम्रो गोर्खाली दाईको पसल कस्तो मजा ल्यायो यार। आनन्दले चिया खान्छौँ, माछा खान्छौँ, झिङ्गे माछा, लामो माछा, के माछा है, मलाई खुवाउनुहोला माछा। अनि राइट आनन्दले क्या मजा ल्यायो गाइस, हल्का गर्मी रहेछ काठमाडौँभन्दा है, थोरै गर्मी रहेछ, चिया खान्छ। खाजा खायो, हामी चाहिँ मलेखुमा छौँ एज यु क्यान सी है। यहाँदेखि मुगलिन्छ त्यस्तै 25 किलोमिटर, मुगलिनदेखि 35 किलोमिटरमा चाहिँ नारायणघाट आउँछ, नारायणघाटदेखि 150 किलोमिटर जति होला बुटोल है त, अनि बुटोलबाट भालुवाङ पनि 100 किलोमिटर जति होला। हेरौँ कहाँसम्म पुगिन्छ। आनन्दल चेलमा हिँड्दा चाहिँ दाजुभाइ 9:10 आइरहेछ, बुढीको मेसेज आएछ 0:00। ठिक छ होइन त, गुड ल, जय शम्भु। आनन्दले हल्का गर्मी भयो, मेरो बाइक 70-80 त यस्तो मजाले क्रुज गर्न मिल्दो रहेछ क्या, 70-80 त होइन इजिली क्रुज हुँदो रहेछ क्या, त्यस कन्डिसनमै रहेछ। सत्तरी स्पिडमा क्रुज गर्न पायो भने त भइहाल्यो नि होइन, धेरै स्पिड किन्छ, अफ रोडमा त हिरो हो, अन रोडको कुरा गरेँ। आयो गोर्खाली, होइन होइन, आयो गोर्खाली, यो बोर आमा आर्मी दाई किन हो यस्तो, ए आमा किन हो आर्मी दाई ठिक छ, केही छैन, हाम्रो आर्मी दाईहरू हतार भएर होला नि त, कर्नरिङमा ओभरटेक नगरे भयो हुन्थ्यो भन्ने कुरा हो। बेनीघाट बजार, हाम्रो हिरो आनन्दले हिँड्दा आज लङ टुर जानुपर्छ नि, त्यही भएर आनन्दले जाने हो क्या, नजिक नजिक हो नि त, र काइन्ड अफ हल्का एडभेन्चर गर्ने लङ राइड त आनन्दले, यस्तो हेप्ने यार बसहरूले यार, कसँगै बाइकर्सहरूलाई त जसले पनि हेप्ने के, किन हो यस्तो गरे हाम्रो बस ड्राइभर दाई। जय मनोकामनामा हामी सबैको रक्षा गर्नुहोस्। ए दसैँ आयो नि त, दसैँ दसैँ आयो आमा, डरो चेकिङ चलिरहेको रहेछ हाम्रो दाहरू, बाटै रोकेर चेकिङ गर्नुभएको रहेछ। ल सिधा गयो भने पोखरा है, हामी चाहिँ तिमी जाने पोखरातिर, म जाने चितो नदीतिर। ओ बो नारायणहरूको बाटो अलवेज थ्रिल के, तर यहाँको घर खालको यो स्पिड ब्रेकर चाहिँ कस्तो कस्तो लाग्छ, यो कस्तो खालको स्पिड ब्रेकर राख्यो होला त्यहाँ, हेर्नु न त्यस्तै हो यहाँ पुरै। त के को हतार हो कि यिनीहरूलाई, के कुचाप्या हो कि कस्तो होला त, म कहाँ त्यस्तै
आनन्दले जानु दसैँ आहा चितवनमा आयो, कस्तो जाम हो क्या चितवनमा पनि त नारायणगढ है. एज यु क्यान सी नारायणगढको बजार प्याक छ, ठुल्ठुलो गाडीहरू के यही बाटोबाट हिँड्ने पछाडि भाइ छ. यहाँबाट चाहिँ हामी राइट लाग्छौँ है बुटोलको लागि, त्यस्तै होला 115 किलोमिटर जति होला गुगल आन्टीको अनुसार. त्यही 2-3 घन्टाको कुरा हो. आनन्दले जान्छौँ. यस एज यु क्यान सी नारायणघाट कुलचोक जिरे डनलाई मैले यहाँ कम दुःख दिएको थिएँ. पहिला त बदमासै हो नि जिरे डनलाई यहाँ हो राति. यो पुल त भाँसिन्छ त यार एकैचोटि यत्रो गाडी भयो भने त यार कसम भाँसिँदैन र गाई यार. ओ माका तुरुला ल यही हो नारायणी पुल है. नारायणी पुलमा यत्रो जाम हुन थाल्यो रहेछ. पुल भाष्यो भने चाहिँ टेन्सन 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 जय शम्भु. किन हो यस्तो जाम यार गाइज? मलाई कसैले बताइदिन सक्छ? एम्बुलेन्स साथी जान दिनुपर्छ यार अरू भन्दा त्यस्तै. धेत मामफुली दिमाग खराब गरेको थियो यार जामले. ठ्याक्क काबुस यतिमा छौँ. यहाँ बाटो खोस्टा के यहाँसम्म यहाँ नानगाडदेखि के देखाउनु. अफ रोड बरु राम्रो हुन्छ यार. पुरै दाउन्ने छ नि त्यस्तै सर. चिसो चटपटी पनि खायो यहाँ. यस्तो दामी चटपटी बनाउनु रहेछ यो दाइले. चटपटी चिसो, यसले दुइटा चिसो खायो, मैले एउटा चिसो खाएँ. रेस्ट पनि यसलाई सुत्न लगाएँ कि ढार दिएर क्रस फायरमा हुने. यहाँसम्म आएँ ठ्याक्क 12 बज्यो. हत उत्पात गर्मी छ नि गाई यार. मेरो चोरमारामा एकचोटि काण्ड भएको थियो नि त. चोरमारा काण्ड के भएको थियो भने पुरा एक्सिडेन्ट भएको थियो त्यहाँ. मेरो यहाँ पुरानो यस्तो डेन्जर एक्सिडेन्ट भएको थियो राति. पुरा बन्द भएको बेलामा मलाई को कसले पिट्नु भएको थियो कमेन्ट गर्नुहोस् त. आमा धोपी खाएको हो नि मैले बन्दको बेलामा राति 1 बजे कि 2 बजे. बाइक तोडफोड, मान्छे तोडफोड, अनि यहाँ एउटा मध्यबिन्दु हस्पिटल छ के, 24 घन्टा कोमामा म कसम गाइज. 24 घन्टापछि आएको होला त पुरै झन्न बाँचेछु भन्नुभएको कि. नराम्रो मिठो एक्सिडेन्ट भएको बन्दको बेला थियो होइन. म रातिमा पुरै 110 को स्पिडमा गएको, बिचमा मुढा अनि मान्छेहरू गएर हिरो जस्तै गरेर मुहा गएर मुहा जस्तो उसमा गएर ठोक्याउ यो हस्पिटलमा मलाई उ गरेको थियो. मुढामा गएर ठोक्या अनि डन्डामा. पहिला मध्यबिन्दु हस्पिटल थियो कि, पहिला यता साइडमा थियो, अहिले चाहिँ उता साइडमा छ. 3-4 दिन डन्डाको गाउँमा बसेर बन्दको बेलामा पुरै कर्फ्युको बेलामा यहाँ एत बिजोग भएको गाइस. यस्तै हो डन्डा देखेँ कि पहिलाको एक्सिडेन्टको याद आउँछ. चोरमारामा एक्सिडेन्ट भएर डन्डामा डन्डा त्यति लकी के म त्यो उदायहरूले भेटाएको कि मलाई सशस्त्र दायहरूले मलाई पिटिरहनु भएको अरे होइन. मेरो बाइक तोडफोड गरिदिनु थाल्नु भएको अरे आन्दोलनकारी दायहरूले. अनि मामफुली त्यतिखेर टक्क लक्की बाँच्न लेखेको, तपाईँहरूसँग यसरी कुरा गर्न लेखेको. ठिक छ यस्तै हो. खाना खानु पर्ला कतै गएर होइन. यस्तै छ आनन्द चेलमा गइरहेको छौँ. लामो जानु छ नि त त्यही भएर आनन्दले. मेरो डिबी गिलरै खस्थ्यो. डिबी गिलर खस्यो नि त यार हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै डिबी गिलर खस्थ्यो. कहाँनिर खस्यो होला त्यो, यतितिर खस्यो होला त्यो. अनि म यहीँसम्म गएँ.
टङ्गङ टङ्गङ गर्दै यतातिर रोडबाट लाएर यतातिर झरिरहेको थियो कि त्यो झरेको है है आमा दाउन्नेको हालत देख्नुभयो केही देखिँदैन त यार दाउन्ने है आमा के यस्तो छैन यार ओ ट्रक आइरहेछ यार अँ देखेँ देखेँ मेरो यार ब्याग झऱ्या झऱ्यो भइरहेको कि त्यो पेट्रोल पनि हाल्यो होइन त्यहाँ मजाले पेट्रोल हाल्यो अनि टिभी विलर पनि पायो टिभी विलर पाइसक्यो है आफूले क्या खस्तिर यार अरू भन्दा त्यही त भने मामाहरूले दसैँमा हल्का चेकिङ बेसी हुन्छ भनेर म टिभी विलर लगाएर आएको अफ रोडिङ गऱ्यो रमाइलो हुन्छ यार त्यो त मलाई केही देख्दैन देख्दैन झम्माएर हान्दैला नि टेन्सन यार लो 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 गर्मी होइन धुलो यो बाटो यस्तो कम्बिनेसन मिलिरहेको छ गाइज है यार एज यु क्यान सी खैरेनी बजारमा है हामी चाहिँ खाना खानालाई रोकेको एक बज्यो होला यार एक बज्यो मेरो भाइ 15 भइसक्यो अनि हामीसँग हाम्रो फ्यामिलीको मेम्बर हुनुहुन्छ नाम चाहिँ के अरे सचिनले हामीलाई उहाँबाट हामी खाना खानालाई रोकिरहेको थियो उहाँ आउनुभयो उहाँको पनि क्याफे रहेछ क्याफेको नाम चाहिँ के क्याफे डी ओस्टिन रे यसलाई खतरा क्याफे डी ओस्टिन भन्ने रहेछ हाम्रो भाइको यहाँ टक्क खान्छ नाम चाहिँ भाइ चाहिँ भित्र छ हाम्रो सचिनलाई बिग सारो थ्याङ्क यू सो मच खाना चाहिँ दामी खानुपर्छ है त आइयो बवाल पाराले आइयो तर बाटो चाहिँ लास्टै खोस्टा छ गाई झार ए धुलै धुलो धुलै धुलो यस खाना आयो बवाल थकाली नै हो ल दाम थ्याङ्क यू सो मच दाद मेरो भाइ ल खानासाना खान्छौँ लस्सी पनि आउँछ होइन ल लस्सी पनि आउँछ लस्सी खाना है ड्रोन सट पनि हेरिहाल्नु भयो होला यहाँको दाम यहाँ ठाउँ चाहिँ दामी लाग्यो मलाई खैरे मिरे बुटोलको लस्सी ल बुटोल आएर लस्सी खाएन भने त खेर गएन त्यसको जिन्दगी होइन मेरो भाइ ल लस्सी खाँदै बहुत मजा आयो टन्न खाना है अब जान्छौँ ल सचिन भाइ है थ्याङ्क यू सो मच है ल ल ल सचिन भाइ तिमीलाई चाहिँ एउटा क्वेसन सोध्छु है म अझैसम्म मेरो फ्यामिली मेम्बरलाई कसैलाई पनि सोधेको छैन होइन तिमीले मलाई जहिले भिडियोमा देख्थ्यो होइन रियल लाइफमा र भिडियोमा के फरक पायो लो न आमा हो र स्योर हो ल ल थ्याङ्क यू सो मच है ल टेक केयर केटा आज यस्तो सोध्यो नि केटाहरूलाई भेटेको बेलामा
होटल खोज्दै आइरहेको थिएँ, दौडेर आएर हामीलाई बेला लिएर दिएर दुलै दुलो बाटो खोस्टो छ, तर मान्छे ठाउँ दामी, बुटोल है दामी दामी दामी। जय शम्भु। ठ्याक्क 14 किलोमिटर छ है बुटोल यहाँदेखि। बजार मजाको रहेछ, ड्रोन सट हेरिहाल्नु भयो होला नि यहाँको त, होइन ड्रोन सट खिचिदिएको थियो नि। ए यहाँ त यस्तो पनि रहेछ नि त, सही हो ल। लुम्बिनी 42 रे, पछि जाउँला। सिद्धार्थ नगर 19, महेन्द्र नगर 434, सायद यसलाई देवकोटा चौक भन्छ कि के भन्छ, म गलत छैन भने है, म गलत छु भने तपाईँहरू त छँदै हुनुहुन्छ नि। यस आनन्दले आयो, सही हो सही हो। ओहो हाम्रो बुटोल राम्रो बुटोल भन्थ्यो ल। बुटोलबाट जो जसले हेरिरहनु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ। एज यु क्यान सी बुटोल बस पार्कै हो है, खासै केही चेन्ज छैन, त्यही हो हल्का हल्का नयाँ नयाँ बिल्डिङहरू। बुटोल त आफ्नै त हो नि होइन। सुसु ब्रेक गाइज, के हेर्ने यसो खडेरी आइरहेछ, मलजल त गरिदिनु पऱ्यो नि। ठ्याक्क गोर्सिया हुन थाल्यो, गोर्सियाबाट अर्घाँची सुपा देउराली माता फेमस ठाउँ है, सबलाई थाहा छ होला। अनि मेरो गाउँ गोर्खाली राइडरको गाउँ पनि जानु मिल्छ, 1 किलोमिटर पाइन्छ गोर्सिया, मजाले आयो एकदम। लेट्सको जय शम्भु। 4:30 जस्तो भयो, हामी गोर्सिया आइसकेको अवस्था, आइरहेछ सर। अब धेरै छैन है भालुवाङ चाहिँ, त्यस्तै 50-55 किलोमिटर छ। भालुवाङबाट माथि जति कता हुन्छ हेरौँ, जता हुन्छ त्यति बस्ने हो। यस यही हो है, एज यु क्यान सी घोरसिङबाट जान्छ अर्घाखाँची सुब्बा देउराली माता। जय सुब्बा देउराली माता, हामी सबैको रक्षा गर्नुहोस्। तपाईँहरू पनि जान सक्नुहुन्छ, नत्र मेरो भिडियो पनि छ हेर्न सक्नुहुन्छ है त। हामी आनन्दले भालुवाङतिर गइरहेको अवस्था। हाय सनसेट पनि भइसक्यो, ठ्याक्क 6 पनि बज्यो। एज यु क्यान सी भालुवाङ राप्ती नदी, हाम्रो भाइ टक्क दाजुभाइ आनन्द ल्याइरहेछ, रैला ल्याइरहेछ यसले। भालुवाङ है, भालुवाङको बजार। जेल 12 यार, 11-12 घन्टा बाइक चलायो मुहान यस्तो, तर रमाइलो भयो क्या, आनन्दले केटाहरू भेट्दै होइन, जिआर फ्यामिली जता पनि हल्का ढार चाहिँ देखाएको छ, अरू खास चाहिँ त्यस्तो त केही भएको छैन। डिस्टेन्स कभरै हुँदैन कि गाइजार, बिहारमा आएकोलाई मुहान यसको क्या कुच्छ, यस्तो प्रवेशद्वार रहेछ नि त ल, स्वर्गद्वारीमा स्वागत छ अरे, धन्यवाद। किरा ल गाई चाहिँ
ल थ्याङ्क यू सो मच गाइज यहाँसम्म ब्लग हेरिदिनु भयो। अब भोलि यहाँको बारेमा यहाँको ड्रोन सटदेखि लिएर सब कुरा थाहा पाइहाल्नुहुन्छ है। बाइकमा आइयो पर पारेले है दाजुभाइ ठ्याक्क प्युठानमा छौँ। थ्याङ्क यू सो मच गाइज यहाँसम्म भिडियो हेर्नु भयो, लाइक गर्न चाहिँ नबिर्सिनु होला। अब भोलि चाहिँ स्वर्गदारी रोल्पा सोल्पा घुम्छौँ, स्टे ट्युन है, अनि इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। यति भन्दै यो ब्लग यही इन गर्न चाहन्छु गाइज, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अब नेक्स्ट भिडियोमा भेट भइहाल्छ। टिल देन लभ यु अल, जय नेपाल, बाय गाइज, सही हो आज भयो।